कार्यक्रम समाज संवादमा म रोजन राईको राजनीतिक आर्थिक अनि सामाजिक विषयवस्तु माथिको विश्लेषणसँगै समसामयिक अनि आम जनसरकारको विषयमा केन्द्रित रहेर हामी समाज संवादमा कुराकानी गर्छौँ। आजको समाज संवादमा हामी नेपालमा मानव अधिकारको अवस्था कस्तो छ र आगामी दिनमा बदलिदो राजनीतिक परिस्थितिले यसलाई कस्तो असर गर्नेछ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। जसको लागि मसँग आजको समाज संवादमा मेरो पाहुना हुनुहुन्छ नेपाल मानव अधिकार सङ्गठनका अध्यक्ष महामुनीश्वर आचार्य। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। आचार्यज्यू, यहाँलाई स्वागत छ कार्यक्रम। धन्यवाद। अब विशेष त मानव अधिकारको विषय भने पछाडि मानिस जन्मेदेखि उसको अन्त्यसम्म यसको विषय त रहि नै रहन्छ। तर अब अहिले बदलिदो परिस्थिति, राजनीतिक घटनाक्रमहरू पनि अलिक बदलिदो छ। नेपालको सन्दर्भमा मात्रै नभएर जहाँ पनि राजनीतिले प्रभाव पर्दाखेरि मानव अधिकारको अवस्थाहरू पनि विभिन्न कालखण्डमा फरक फरक ढङ्गले चाहिँ व्यतीत भइरहेको हुन्छ। अब अहिले आजको दिनमा जसरी भोलि के हुँदैछ त्यो कुरामा पनि हामी छलफल गरौँला। तर आजसम्म हेर्दाखेरि नेपालमा मानव अधिकारको अवस्था कस्तो छ? अब यसलाई तपाईँले राम्रो प्रश्न गर्नुभयो। जब मुलुकमा राजनैतिक अवस्था तरल हुन्छ, संविधानको पालना हुँदैन, कानुनको पालना हुँदैन, कानुनको उल्लङ्घन हुन्छ, अन्तर्राष्ट्रिय कानुनहरूका उल्लङ्घन हुन्छन्, त्यो बेला सर्वसाधारण नागरिकको जीविका, उनीहरूको जीवन, मुलुकको कानुनी अवस्था सबै भताभुङ्ग हुँदै जान्छ। र जब जब मुलुकमा सङ्कट हुन्छ र त्यसको प्रत्यक्ष असर व्यक्तिको, नागरिकको मानवाधिकारमाथि पर्छ र मानवाधिकारको परिभाषा त यति व्यापक छ, तपाईँ उसको जीविकादेखि लिएर उसको विचार चेतनासम्म त्यसले असर गर्ने हुन्छ। तर सबै क्षेत्रमा यसको असर रहन्छ। यो जसरी मानव अधिकारको हामीले कुरा गर्दाखेरि अब मानव अधिकार आयोग पनि एकातिर छ, त्योसँगै गैर सरकारी संस्थाहरूको रूपमा चलिरहेको मानव अधिकार सङ्गठनहरू, यो दुईटाको भिन्नता, कार्यगत भिन्नता, यसलाई चाहिँ नि फरक ढङ्गले हेर्ने कुनै त्यस्तो खालको छ कि यो दुईटालाई सिमिलर उस्तै तरिकाले हेर्न सकिन्छ? यस्तो रोशनजी, मानवाधिकार आयोग त पहिला थिएन नि त। त्यहाँ ह्युमन राइट अर्गनाइजेसनहरू, नन गभर्मेन्टल अर्गनाइजेसनहरूले ह्युमन राइटको क्षेत्रमा काम गरिरहेका थिए। नेपालको संविधान 2047 बनिसकेपछि अनि मानवाधिकार आयोग चाहियो भनेर त्यहाँ भनियो, मानवाधिकार आयोग बन्यो। त्यसका लागि मानवाधिकार संस्थाहरूकै सक्रियता ले गर्दा त्यो आयोग बन्न सफल भएको हो। र मानवाधिकार आयोगले गर्ने काम पनि मानवाधिकार संरक्षण, सम्वर्धन र विकास नै हो। गैर सरकारी संस्थाहरू जो मानवाधिकारसँग सम्बन्धित छन् उनीहरूले गर्ने काम पनि मानवाधिकारको संरक्षण, विकास, खबरदारी नै हो। र काम एउटै हो, तर जिम्मेवारी फरक फरक तरिकाको हुन्छ। ऊ नेसनको हो, राज्यको एउटा संवैधानिक अङ्ग हो त्यो, हैन? संवैधानिक नियुक्तिबाट, त्यहाँ संवैधानिक परिषदको नियुक्तिबाट मानवाधिकार आयोगको संरचना बन्छ। तर गैर सरकारी संस्था भनेको फरक हो, त्यो ऐन अन्तर्गत बनेको हुन्छ। तर कामको शैली एकै हो, जिम्मेवारी फरक फरक छ। प्रकृति एउटै भयो, तर त्यसको वैधानिकताको कुराहरू पनि होला। जस्तै वैधानिकताको त त्यो एकदमै फरक विषय हो। एउटा नन गभर्मेन्टल अर्गनाइजेसन हो, सामाजिक संस्था हो, अर्को राज्यको निकाय हो, संवैधानिक। यो स्वतन्त्रताको हिसाबले काम गर्ने हिसाबले कतिको स्वतन्त्र काम गर्न सक्छ? मानवाधिकार आयोग स्वतन्त्र राज्यको अङ्ग हो र राज्यका जुन अङ्गहरू हुन्छन्, निकायहरू हुन्छन्, संवैधानिक निकायहरू, उनीहरू काम गर्न स्वतन्त्र हुन्छन्। तर अब हामीले हेर्दाखेरि नि जस्तै मानवाधिकार आयोगले या मानवाधिकार सङ्गठनले जति पनि कामहरू गरेको छ, होइन, गरिरहेको छन्, नागरिकको हितमा, मुलुकवासीहरूको हितमा जसै काम गरिरहेको छ भनेर तपाईँहरूले दाबी गरेको जस्तो रिजल्टमा चाहिँ मानवाधिकारले या मानवाधिकारवादी सङ्घ संस्थाले गरेको कामले रिजल्ट दिनु सकेन भन्ने खालको जनगुनासो पनि सुनिन्छ। अब यसमा चाहिँ खास चाहिँ जस्तै त्यो जनगुनासो आउनु चाहिँ यहाँहरूको काम गर्ने शैली
नपुगेर हो कि यसलाई तपाईँहरूले सरकारसँग समन्वय गर्नु नसकेको कारणले हो या प्रेसर गर्नु नसकेको कारणले हो के हो? सरले ह्युमन राइट अर्गनाइजेसनहरू र मानवाधिकार आयोगलाई एउटै डालोमा हालेर हेर्नुभयो। त्यसरी हेर्न पनि मिल्दैन, त्यसरी एनालाइसिस गर्न पनि सकिँदैन। सरको प्रश्न अलि अप्ठ्यारो प्रश्न छ। कुरा के हो भने कामको जुन डेलिभरी छ त्यो गैर सरकारी संस्थाहरूले पनि राम्रो दिन सकेका छैनन्, आयोगले पनि दिन सकेको छैन। त्यसका धेरै कारणहरू हुन्छन्, त्यो लामो बहसको विषय हो। जस्तो मोटामोटी भन्नु पर्दाखेरि कारण के हो त? जस्तै मानवाधिकार आयोगले उजुरीहरू लिन्छ, त्यसलाई टुङ्गोमा नपुगेसम्म त्यसलाई फलो गर्छ, अनुसन्धान गर्छ र सरकारलाई सिफारिस गर्छ र त्यो सिफारिस कार्यान्वयन गर्ने जिम्मेवारी राज्यको हुन्छ, सरकारको हुन्छ र त्यो कार्यान्वयन भइरहेको हुन्न। कुनै सिफारिस टाइममा गरेको हुन्न। कुनै सिफारिस नै यो पटक मानवाधिकार आयोगले जुन सिफारिसहरू गरेको छ सिफारिसमै त्रुटिहरू छन् र सिफारिस जस्तै कुनै व्यक्तिको कारण मानव ठुलो हत्या जस्तो जघन्य अपराध हुनु कसैको मानवाधिकार उल्लङ्घन गर्ने प्रकृतिको कामले हत्या जस्तो जघन्य घटना घट्न पुग्छ भने उसलाई नैसियत दिने भन्ने जस्तो सिफारिस त गर्न सक्दैन नि त, जसको कारण हत्या जस्तो जघन्य अपराध घटिसकेको हुन्छ। भनेपछि त्यो सिफारिसको तौर मिलेको छैन, सिफारिसको गर्ने शैली मिलेको छैन र त्यस्तो त्यो कामको डेलिभरी भित्रै पर्छ, त्यस गर्न सकेको छैन त्यस्तो। अब यसलाई जस्तै प्रभावकारी बनाउनको लागि जस्तै तपाईँहरूले भने जस्तो अपुरो जुन कानुनहरू छ, काम गर्ने शैली छ, त्यसलाई बदल्नको लागि गर्नुपर्ने चाहिँ जस्तै राज्यको तर्फबाट गर्नुपर्ने एउटा बाटो होला। जस्तै तपाईँहरूले पनि अब त्यसको आवाजहरू पर्याप्त रूपमा उठाउनु भएको छैन भन्ने पनि आवाज उठाएर हुँदैन प्रसन्नजी, आवाज उठाएर हुँदैन। कानुनले मात्रै प्रभाव पार्दैन। राम्रा कानुन भएका ठाउँ राम्रो काम भएको छ भन्ने पनि हुँदैन र कानुनको अपर्याप्तताका बावजुद पनि राम्रा कामहरू भएका हुन सक्छन्। तर राष्ट्रिय मानवाधिकार आयोगलाई साबिक मानवाधिकार आयोगको हैसियतबाट कमजोर बनाउन यही सरकारका पाला गम्भीर त्रुटिहरू भएका थिए। ऐन संशोधन गरेर मानवाधिकार आयोगलाई कमजोर बनाउने व्यापक प्रयत्न भएको थियो र नागरिक समाजको चर्को दबाव, धरना, ज्ञापनहरू र का कारण त्यो हुन सकेन। मानवाधिकार आयोगको निश्चित क्षेत्राधिकार हुन्छ, त्यो क्षेत्राधिकारलाई कमजोर बनाउने, उसको चाहिँ आर्थिक स्रोत खोज्न सक्ने हुन्छ, उसले स्वतन्त्र अनुसन्धान गर्न सक्ने हुन्छ, उसले स्वतन्त्र हैसियतले देशव्यापी रूपमा जुन काम गर्ने क्षेत्राधिकार छ त्यो कमजोर बनाउने प्रयत्न भएको थियो र त्यो चाहिँ पछि रोकियो। यो सैद्धान्तिक पक्ष एकातिर छन् हैन, आम नागरिकहरूले हामी जस्ता सर्वसाधारणले बुझ्ने भनेको कहाँ कस्तो किसिमको काम हो, त्यो रिजल्ट के आयो भन्नेहरू हेर्ने। जस्तै सामान्य मापदण्डको हिसाबले हेर्ने हो भने यो चाहिँ निर्मला पन्तको बलात्कार र त्यस पछाडिको हत्या हैन, त्यसको चाहिँ दोषीहरू अहिले चाहिँ लगातार क्रमशः ढङ्गले अहिले उनीहरू चाहिँ नि जेलबाट पनि चाहिँ नि मुक्त हुँदैछन्। तर उसको हत्यामा संलग्न मान्छे यही हो भने किटानी साथ राज्यले समात्न सकेको छैन हैन, पत्ता लगाउन सकेको छैन। एकातिर त्यो भइरहेछ, अर्कोतिर गङ्गामाया अधिकारी जस्ता फुजेलका चाहिँ गोर्खा फुजेलका गङ्गामाया अधिकारीहरू, उसको श्रीमान बितेको यत्रो वर्ष भइसक्यो, उहाँको लास अहिलेसम्म सद्गत हुन पाएको छैन र उहाँ आफै पनि मृत्युको चाहिँ नि अब मुखमा पुगिराख्नु भएको छ। यी कुराहरूमा चाहिँ प्रभावकारी ढङ्गले यसको रिजल्ट किन आउनु सकेन भनेर हामी जस्ता सामान्य मान्छेले हेर्छौँ। जस्तै तपाईँहरूको काम गर्ने सीमितता, त्यहाँभित्रको पोलिसी आफ्नै कुराहरू होला हैन, तपाईँहरूले गरिरहेको कुरा, तर अब जनताले चाहिँ हो मानवाधिकारवादीहरूले या मानवाधिकार आयोगले हेरे पछाडि न्याय चाहिँ चाँडै पाइहाल्छ भन्ने खालको विश्वासिलो वातावरण किन बन्न सकिरहेको छैन होला? खास जुन मानवाधिकार क्षेत्रले गर्न सक्ने कामको बारेमा यहाँले प्रश्न गर्नुभयो, त्यो अरू क्षेत्रले गरेकोमा पनि, अरू क्षेत्रको कार्यक्षेत्रभित्र पनि विश्वासिलो वातावरण छैन। जहाँसम्म निर्मला पन्तको कुरा छ, निर्मला पन्तको सबैभन्दा पहिला रिपोर्ट सार्वजनिक गर्ने हामी नै हो। मैले नै रिपोर्ट तयार गरेर मैले नै वाचन गरेको थिएँ। तर आज हामीले मानहानि भयो, जसलाई दोषी भनिएको थियो, समाजले जसलाई दोषी भनेको थियो र अनुसन्धानका क्रममा जो मान्छेहरू सरोकार राख्थे र दोषी देखिन्थे ती मान्छेहरूको मानहानि भयो भनेर हामीले मुद्दा खेपेका छौँ। जब सरकारले कुनै कुरा
कुनै अपराधको छानबिन कुनै न्यायिक प्रक्रियालाई गम्भीरतापूर्वक अगाडि सार्दैन, गहन अनुसन्धान गर्दिनबाट वञ्चित हुन प्रयास गर्छ, त्यसपछि न्यायिक प्रक्रिया अवरुद्ध हुन्छ। हामीले मात्रै चाहेर हुँदैन, मानवाधिकार आयोगले मात्रै चाहेर पनि हुँदैन। निर्मला पन्तको केस पनि त्यस्तै भएको छ। त्योभन्दा धेरै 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 जटिल अवस्थामा चाहिँ गङ्गामायाको केस। जस्तै तपाईँहरूले बनाएको रिपोर्ट या तपाईँहरूले प्रस्तुत गरेका जति रिपोर्टहरू हुन्छ नि, त्यो तपाईँहरू सत्यको नजिक पुगेर गर्नुहुन्छ कि त्यहाँको एउटा इमोसनल अवस्थालाई हेरेर भावनामा बगेर गर्नुहुन्छ? त्यो भावनामा बगेर रिपोर्ट बनाइँदैन सामान्यतया, होइन। हामी जाँदाखेरि हामी स्थलगत तपाईँहरू तथ्यगत नै थियौँ र त्यसका अलावा हामीहरूले कञ्चनपुरको बजारका सरकारवाला सबैलाई ओपेरा होटलमा बोलाएर प्रत्येक व्यक्तिसँग छलफल गरेर बनाएका थियौँ। रिपोर्ट लेख्दा सानातिना त्रुटिहरू चाहिँ हुन सक्छन्, होइन। अब तर पनि रिपोर्ट अत्यन्त सत्यको नजिक हुन्छ सामान्यतया। अधिकांश मानवाधिकार संस्थाहरूले गरेका रिपोर्टहरू, सार्वजनिक गरेका रिपोर्टहरू सत्यको नजिक हुन्छन्। तर तपाईँहरूले चाहिँ सत्यको नजिक पुर्याएरै गर्नुभएको थियो होला त्यो केसमा पनि। तर अहिले मैले अघि भनिसकेँ, राज्यको तर्फबाट, राज्य भन्दा पनि सरकार भनौँ, होइन। सरकारले जुन अकर्मण्यता देखायो र त्यसले न्यायिक प्रक्रिया अवरुद्ध भएको छ र निर्मला पन्तको हत्यारा पत्ता लागेको छैन र उनले न्याय पाएकी छैनन्। अहिले भन्न सक्ने यति नै छ। हामी चाहिँ तारिक बोकिरहेका छौँ मानहानिको। तपाईँहरूले तारिक बोकिराख्नु भएको छ। जसले न्याय पाउनुपर्ने हो त्यहाँ न्याय पाउने सम्भावना अझ टर्दै गइरहेको छ। उल्टै न्यायको पक्षमा आवाज उठाउने हामी जस्ताले चाहिँ तारिक बोक्नु परेको छ। भनेपछि हामी कस्तो किसिमको मानव अधिकारको अभ्यास गरिरहेका छौँ? मुलुकले या चाहिँ सरकारले कस्तो किसिमको मानव अधिकारको पाटोपट्टि चाहिँ संवेदनशीलता देखाइरहेको छ? यो पनि प्रश्न त उठिरहेको छ। एउटा हामीमा व्यापक भ्रम के छ भने नेपालको संविधान छ नि, नेपालको संविधान जत्तिकै नेपालले हस्ताक्षर गरेका मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिहरू जुन 23-24वटा छन् र ती हाम्रो संविधान सरह हुन् र ती ट्रिटीहरूसँग संविधान बाजिएको खण्डमा ती ट्रिटी प्रिभेल गर्छ, त्यो ट्रिटी लागू हुन्छ, संविधान संशोधन गर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय मानवाधिकार कानुनको त्यति ठुलो र व्यापक महत्त्व भएको कुरा हाम्रो देशमा स्वीकारिन्न। त्यो जुन यथार्थ हो, हामीले मानवाधिकारलाई सम्मान गर्ने वातावरण बनेको छैन, हामीले त्यो बनाउन सकेका छैनौँ। राज्य मानवाधिकारवादीहरू राज्यले मानवाधिकारवादीहरू तपाईँहरू जस्तो मानवाधिकार कर्मीहरूको हो कि सरकारको हो त? यो सबैको कमजोरी हो। एउटा सरकार मात्रै एउटा दोषको भागी हुन सक्दैन र कमजोरी हाम्रो पनि भयो होला। हामीले सरकारका मानिसहरूलाई सम्झाउन सकेनौँ होला। थुप्रै मानवाधिकार समुदायमा काम गरेका मानिसहरू सत्तामा पनि पुग्नुभयो, उहाँहरूले पनि प्रयास गर्नु भएन होला। र यो साझो त्रुटि हुन्छ। यो एकजना व्यक्तिले मात्रै, एउटा समुदायले, एउटा समूहले, एउटा संस्थाले यसको जिम्मा लिन सक्दैन। यो मुलुकको राजनैतिक विकासक्रम जो आर्थिक विकासक्रमसँग पनि सरोकार राख्छ, त्यो विकासक्रमको क्रस नगरेसम्म यस्तो घटनाहरू भइरहन्छन्, होइन। अब जहाँ अलिक चाहिँ तपाईँले अघि नै सुरुवातमा पनि भन्नुभयो, जहाँ अलिक कन्फ्लिक्टहरू हुन्छन् त्यहाँ मानवाधिकारको समस्याहरू जटिल रूपमा देखा पर्छ, अलिक चाहिँ नि ठुलो मात्रामा देखा पर्छ। यो कुरा भयो। अशिक्षा, गरिबी भएको ठाउँमा पनि हुन्छ। तर अशिक्षा र गरिबी चेतनाको कारणले हुने भनेको फरक कुरा हो। तर एउटा सिङ्गो राज्य या सरकार त चेतनाविहीन छ भनेर हामीले कल्पना पनि गर्नु मिल्दैन, त्यस्तो हुन पनि सक्दैन होला सायद। संविधानले, कानुनले सरकार त्यस्तो छैन, तर प्र्याक्टिसमा, व्यवहारमा सरकारका काम गराइहरू यो सरकार होइन, जुनसुकै सरकार हुँदा पनि, नेपाली काङ्ग्रेसको अत्यन्त लोकतान्त्रिक सरकार हुँदा पनि यस्ता घटनाहरू घटिरहन्छन्। सुशील कोइराला प्रधानमन्त्री हुँदा नन्दप्रसाद अधिकारीको चाहिँ डेथ भयो। अहिले खड्गप्रसाद ओली प्रधानमन्त्री हुँदा आज 48 दिन भयो गङ्गामाया अनसनमा बस्नु भएको छ। उहाँको न्यायिक प्रक्रियालाई सरकारले प्रमुखताका साथ अहिलेसम्म पनि हेर्न सकेको छैन। एकपटक गएर केही ब्युरोक्र्याटहरूले भेट्नुभयो, त्यसपछि कुनै थप प्रगति हुन सकेको छैन। अब यो जस्तै नि यसैमा मैले जोडिदिन्छु, जस्तै अब यो संवेदनहीनता जस्तो देखिन्छ हामीले सामान्य नागरिकहरूले हेर्दाखेरि, होइन। तपाईँले भनेको जस्तो सरकारले कुनै चासो दिएको छैन, गम्भीरताका साथ यो केसलाई हेर्न खोजिरहेको छैन। तर एकजना चाहिँ सामान्य नागरिक, होइन, जीवन मरणको दोसाथमा छ। अहिले आज झन्डै 45 दिन भयो होला, 48 दिन भइसक्यो, होइन।
त्यसमा राज्यले कुनै त्यस्तो चासो पनि व्यक्त गरेको देखिँदैन भनेपछि तपाईँहरू जस्तो मानवाधिकारवादी संस्थाहरू जस्तै नेपाल मानवाधिकार सङ्गठन भनेको चाहिँ मानवाधिकार आयोगको वैकल्पिक संस्था हो नि, जस्तै त्यो आयोगलाई जन्माउने पनि हो भन्ने खालको होइन। त्यसरी एउटा हामीहरूले बोल्दा एउटा पनि त्रुटि हुनु हुँदैन। मानवाधिकार आयोग फरक हो। मानवाधिकार सङ्गठन चाहिँ एउटा पुरानो, एउटा प्रभावकारी डेमोक्रेटिक मुभमेन्टमा पनि काम गरेको संस्था हो। राज्यको तर्फबाट भएको आयोग एकातिर छ, तपाईँहरू पनि सशक्त ढङ्गको जुन चाहिँ आयोगले पाउने अधिकार राज्यको तर्फबाट पाएको एउटा चाहिँ नि उनी होला, तर मानवाधिकारको क्षेत्रमा काम गर्ने हिसाबले नेपाल मानवाधिकार सङ्गठन उत्तिकै होइन, यसरी कम्पेयरै गर्न मिल्दैन। यो फरक हो। जहाँसम्म गङ्गामायाको विषय छ, अहिले यहाँले प्रश्न उठाउनुभयो, सरकारले चासो देखायो तर त्यो पर्याप्त भएन। सायद 39औं दिनमा होला नेपाल सरकारका गृह सचिव, कानुन सचिव, काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी र प्रहरी, जनपद प्रहरी प्रमुख आइजिपी गएर संयुक्त रूपमा गङ्गामायालाई भेट्नु भएको छ र उहाँका समस्याका बारेमा कुरा गर्नुभएको छ। त्यसको फ्यासिलेट हामी जस्तै साथीहरू मानवाधिकारवादीहरूले गरेका थियौँ र हामीले के भनेका थियौँ भने गङ्गामाया आफ्नो पीडा, आफूमाथि अन्याय भएको जुन पीडा छ त्यो सबै आफै भन्न सक्षम हुनुहुन्छ, बिचमा कोही व्यक्ति चाहिँदैन र तपाईँहरू गभर्मेन्टको प्रतिनिधिको रूपमा तपाईँहरू आफै गएर बुझ्नुहोस् भनियो। उहाँहरू बुझ्नुभयो र आज त 48 दिन भयो, त्यसपछि केही भएको छैन। जस्तै न्यायपालिका त्यसलाई दुई तरिका दिनको प्रक्रिया त एउटा औपचारिकता मात्रै भयो। त्यो सरकारको तर्फबाट पनि हामी त्यो देख्छौँ, तपाईँहरूको तर्फबाट पनि औपचारिक हामीले गर्ने केही छैन। हामी त्यो गङ्गामाया जहाँ अनसन बस्नु भएको छ त्यसको अगाडि नियमित जस्तै हामी धर्ना बसेका छौँ। हामीले गर्न सक्ने आवाज उठाउने हो, हामीले गर्न सक्ने आरोप लगाउन सक्छौँ, हामीले होइन, हामीले सरोकार राख्न सक्छौँ, धर्ना दिन सक्छौँ, चिठी पत्र गर्न सक्छौँ, यही नै हो हामीले गर्ने। र सरकारले गर्ने काम चाहिँ सरकारले गर्न सक्ने कामहरू थिए। जस्तै रुद्र आचार्य बेलायतमा थिए, उनी नर्दर्न आयरल्यान्डमा छन् भन्ने सुनिएको छ। उनलाई सरकारले रेड कर्नर नोटिस जारी भइसकेको छ, सरकारले झिक्न सक्छ। नेपालमा मृत्युदण्डको कानुन छैन, टर्चर नेपालको कानुनले चाहिँ गैर कानुनी भनिसकेको छ, अपराध भनिसकेको छ। अब रुद्र आचार्यलाई नेपाल झिकाउन मिल्छ। एउटा कुरा नेपाल सरकारले तुरुन्तै गर्न सक्ने काम छ। त्यो प्रेसर चाहिँ तपाईहरु जस्तो त्यो त सरकारले प्रेसर सबैभन्दा ठुलो त गङ्गामायाले गर्नुभएको छ। उहाँलाई साथ दिने कुरामा तपाईहरुले अलिक प्रेसर पुर्याउन सक्नु भएन कि हैन? त्यो पनि हुन सक्छ। अर्को गङ्गामायाको मुद्दा जुन कमजोर बनाइएको छ त्यसको पुनः अनुसन्धान हुन सक्छ र जुन साक्षीहरूलाई बोलाउनु पर्ने अथवा उनीहरूका कुरा बुझ्नु पर्ने थुप्रै विषयहरू छुट भएको छ, ती मान्छेहरूलाई फेरि कुरा बुझ्न सकिन्छ र मुद्दाको अनुसन्धान प्रक्रिया पुनः अगाडि बढ्यो भने पनि गङ्गामायाले न्याय पाउने सम्भावना रहन्छ। राज्यले गर्न सक्ने काम यो राज्यको दायित्वभित्र छ। सरकारले गर्न सक्ने काम त तुरुन्त सरकारले गरे हुन्थ्यो नि, त्यो पनि ढिलो भएको हाम्रो मूल सरकारको विषय त्यो छ। अब यो सरकारलाई अलिक चाँडो गर भनेर गराउने गर्छु प्रयास गरिरहेछौँ भन्नुहुन्छ। कसले होला के होइन, यो अचम्मको यो गभर्मेन्टको सत्ता जुन सत्तामा मानिसहरू गएर बस्छन्, कुर्सीमा बस्छन्, त्यसपछि उनीहरू करिब अन्धो नै हुन्छन्। यो सरकार होइन, योभन्दा अगाडिको पनि गङ्गामाया त 9-10 वटा सरकार, गङ्गामाया र नन्दप्रसाद त 9-10 वटा नेपाल सरकारको फरक व्यक्तिहरूको प्रतिनिधित्व गर्दा पनि त बस्नुभयो नि। उहाँलाई त कोही बस्दा पनि ठिक छ, सरकार गएपछि अन्धो होला या अँध्यारोभित्र पसिजाला, अँध्यारोभित्र पस्यो भने टर्च बालेर अलिअलि देखाउने, या अन्धै तपाईँले भन्नुभएको जस्तो अन्धै भएको हो भने सन्धै कुरुहितहरू जस्तो चाहिने त्यो रतनधोको उपचार गरिदिने के, जस्तै तपाईँहरू जस्ता चाहिने मानवाधिकारवादीहरू, नागरिक समाजहरू होइन, जसले चाहिने त्यसलाई झकझक्याएर त्यो उपचार गरिदिनु पर्यो, अन्धोपनको उपचार गरिदिनु पर्यो। तपाईँहरूको नागरिक समाजले मानवाधिकार समुदायले बोलेको बोलै छ, लेखेको लेखै छ, आग्रह गरेकै छ, दबाब दिएको दिएकै छ। सुन्न पर्ने निकायका मान्छेहरूको के बाध्यता हो त्यो हामीले बुझ्न सकेका छैनौँ र रेगुलर अदालतमा चलिरहेका मुद्दाहरू टिजे अन्तर्गत नभइकन रेगुलर अदालतबाटै फैसला गर्ने भन्ने निर्णयहरू भएका छन्। त्यो भएर गङ्गामायाको न्यायिक प्रक्रिया एउटा त नेपाल सरकारले गर्न सक्ने काम तुरुन्त गरिदिनु पर्यो, एउटा अदालती प्रक्रियामा छ त्यसलाई सही ढङ्गले अगाडि बढाइदिनु पर्यो। अर्को गङ्गामायालाई न्याय दिने प्रक्रिया पोलिटिकल डिसिजन, आम सहमतिका आधारमा पनि गङ्गामायालाई न्याय दिन सक्छ, न्याय पाउन सक्नुहुन्छ। उहाँले एउटा राष्ट्रिय सहमति हुनुपर्छ उहाँको कष्टमा।
यो के चिजले रोक्छ होला? जस्तै तपाईँहरूले त धेरै पक्षलाई भेट्नुभयो नि होइन, यो बिचमा उहाँको जस्तै अरू केसहरू पनि धेरै होला, विशेष प्रतिनिधि घटना या त्यसको कारणले एउटा प्रतिनिधि पात्रको रूपमा गङ्गामायालाई हामीले कुरा गरेका होइन, त्यो स्वार्थले त्यसमा धेरै लामो कुरा गर्नु परेन। राजनीतिक स्वार्थले धेरै राजनैतिक स्वार्थले न्यायिक प्रक्रिया अवरुद्ध भएको छ र त्यो राजनैतिक स्वार्थ सबै पार्टीहरूसँग छ। हाम्रो जस्तो देशमा मिलिजुली सरकार बनाउनु पर्ने बाध्यता छ, सडकमा पनि मिलिजुली आन्दोलन गर्नुपर्ने बाध्यता छ, मिलेर विकास निर्माणका काम गर्नुपर्ने अवस्था छ र त्यही स्वार्थीपनले न्यायिक प्रक्रिया अवरुद्ध भएको छ र गङ्गामाया त्यसको ठुलो दबाब र पीडामा पर्नुभएको छ। अब हामीले अनुमान गर्ने, जस्तै तपाईँले काम गरिराख्नु भएको छ, तपाईँलाई अनुमान पनि छ हामीले चाहिँ किन यत्रो समयमा न्याय पाउन सकेनन् या त्यो विषयमा टुङ्गो पुगेन, त्यो विषयको टुङ्गो किन लागेन भन्ने कुरा मात्रै हाम्रो जिज्ञासा रह्यो। तर तपाईँले अनुमान गर्नुहुन्छ, हरेक चाहिने पक्षका हरेक क्षेत्रका मान्छेलाई भेट्नु भएको छ, राज्यका पनि हरेक तहमा कुरा गर्नुभएको छ। अब तपाईँले चाहिँ आफ्नो अनुभवको आधारमा तपाईँले सङ्गत गरेको सरकारका प्रतिनिधि या सरकार प्रमुख यी सबै कुराहरूलाई हेर्दाखेरि गङ्गामायाले अब न्याय पाउँछ कि पाउँदैन भन्ने उहाँको जीवनकालमा कि जस्तै अब भोलि होला कुनै परिस्थिति घटनाक्रमले चाहिँ त्यस्तै परिस्थिति बन्ला, सरकार त्यही ढङ्गको आउला होइन, मानवाधिकारका विषयमा सोच्ने नागरिक समाजदेखि मुलुकको चाहिँ एउटा राज्यको चेतना त्यो स्तरमा पुग्ला, कार्यान्वयनको पक्ष अरू होला। तर आजको अवस्थाबाट हेर्दाखेरि गङ्गामायाले आफू जीवित हुँदैखेरि यो न्याय पाउँछ भन्ने बडा डरलाग्दो अवस्था छ। कतै उहाँले आफ्नो जीवनकालमा न्याय पाउनुहुन्न कि भन्ने पनि हामीलाई डर लागेको छ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने नेपालका प्रशासकहरूले, नेपालका नेताहरूले, नेपालका तथाकथित जनयुद्ध हाँकेका हौँ भन्नेहरूले बुझ्नुपर्ने विषय के हो भने न्यायिक प्रक्रिया नेपालका अदालतले मात्रै गर्दैन, यसको अन्तर्राष्ट्रिय क्षेत्राधिकार पनि हुन्छ। कतै यस्तै भइरह्यो भने नेपालमा अन्याय परेका मानिसलाई नेपालका सम्पूर्ण न्याय दिने निकायले न्याय नदिएर सब ठाउँमा ढोका बन्द भयो भने त्यस्ता पीडकहरूलाई अन्तर्राष्ट्रिय अदालतले, अन्तर्राष्ट्रिय निकायहरूले दण्डित गरेका थुप्रै उदाहरणहरू छन्। तर त्यहाँ पुर्याउने आवाज पुर्याउने समय आउँछ, कसले पुर्याउने होला? तपाईँहरू अब हामीले हेर्दा तपाईँहरूले हो कि भन्ने हामीलाई लाग्छ। त्यो पनि हो, तपाईँहरूको कार्यक्षेत्रले त्यहाँ पुर्याउँछ पुर्याउँदैन। जस्तै कर्णेल लामा त बेलायतमा थुनिनु भयो नि, कति अप्ठ्यारो भयो। नेपाल सरकारले चाहिँ एउटा उहाँको पैरवी गरेको खर्चको बारेमा कत्रो बहस भयो भने अन्तर्राष्ट्रिय क्षेत्राधिकार अन्तर्गत थुप्रै नेपालका मानिसहरू गएर विदेशमा थुनिन सक्छन्। त्यो दुर्दान्त दिन हामीले देख्न पर्ने हुनसक्छ। त्यसका लागि पनि नेपालकै अदालतहरूले, नेपालकै न्यायिक निकायहरूले पीडितहरूलाई न्याय दिनुपर्छ र पीडकलाई यहीँ सजाय हुने वातावरण बनाउनुपर्छ। गङ्गामायाको कष्टमा पनि त्यही होस् भन्ने हाम्रो चाहना हो। हामीले गङ्गामायाको न्यायको लागि प्रयास गरिरहेका छौँ। म जस्ता थुप्रै साथीहरू लागिरहनु भएको छ, अदालतमा बहस गरिरहनु भएको छ। यहाँसँग एउटा जिज्ञासा नि, जस्तै कुनै नागरिकले गल्ती गर्छ, कोही माथि अन्याय गर्छ, त्यसको न्याय माग्ने निकाय सरकार, राज्यले पनि अपराध नगरे पनि अन्याय त गर्छ होइन। अपराध गर्ने मानसिकता नहोला, त्यो म्यान्डेट नहोला, तर अन्याय भइरहेको हुन्छ। ती अन्यायहरूको अन्यायमाथि न्याय पाऊँ भनेर त्यसको कसले गर्छ भन्दा कि नागरिक समाजले गर्छ कि मानवाधिकारवादीहरूले गर्छ भन्ने त्यो विश्वास हुन्छ नि मान्छेहरूको। त्यो विश्वास अबका नागरिकहरूले मानवाधिकारवादी सङ्घ संस्थाहरू या नेपाल मानवाधिकार आयोगसँग त्यो चाहिँ अपेक्षा राख्न सक्छ कि सक्दैन? होइन, अपेक्षा राख्नुपर्छ नि। आज होइन, राख्नुपर्छ। त्यो एउटा मान्यताको कुरा भयो, व्यवस्थाको कुरा भयो, तर मान्न सक्छ कि सक्दैन? मान्दाखेरि उनीहरूलाई त्यो विश्वासमाथि चाहिँ यस्तो के मानवाधिकार आयोग छ नि, त्यो त संवैधानिक अङ्ग हो। त्यहाँ चाहिँ अध्यक्ष हुन्छन्, सदस्यहरू हुन्छन्, सचिव हुन्छन्, कर्मचारी हुन्छन्, अनुसन्धान अधिकृत हुन्छन्, तर त्यहाँ प्रहरी हुँदैन के। त्यहाँ पक्राउ गरेर हदगडी लाउने निकाय होइन, उसले सिफारिस गर्ने निकाय हो, अनुसन्धान गर्ने निकाय हो। मानवाधिकार आयोग बल गर्ने निकाय होइन। मानवाधिकार आयोगले सिफारिस गरेपछि त्यो आयोगको
जुन म्यान्डेट छ त्यो म्यान्डेट अनुसार उसले सिफारिस गरेपछि उसलाई अनुसन्धानमा ल्याउने या कारबाहीको प्रक्रियामा ल्याउने त्यो सरकारको मानवाधिकारको विन्डोबाटै हुन्छ त्यो सबै। त्यहीँनिर मैले भन्नु खोजेको जोडिनु त्यहीँबाट तपाईँले भनेकै ठाउँबाट म जोडिन्छु। त्यो चाहिँ सिफारिस गरिसके पछाडि मानवाधिकार आयोगले निर्णय गरेर पठाइसकेको कुरालाई कार्यान्वयन सरकारले गर्दैन भने आएको पदाधिकारीले नैतिकताको आधारमा कि आफूलाई त्यो ठाउँबाट फिर्ता ल्याउनु पर्यो कि प्रेसर दिनु पर्यो नि त। त्यो दुईटै काम चाहिँ हुन सकिरहेको छैन। आयोगले विगतमा दबाब पनि दिएको छ, पटक पटक आग्रह पनि गरेको छ, सरकारले गरिदिँदैन त आयोग के गर्ने? ऊ त कुनै लडाकु संस्था त होइन नि त, सैनिक अङ्ग जस्तो। त्यही कुरा भने तर नैतिकता त हुन्छ। नैतिक प्रेसर सरकारलाई त हुनुपर्ने भएन, उहाँसँग हुन्छ कि हुँदैन जो चाहिँ आएका पदाधिकारी हुनुहुन्छ। यस्तो रोशनजी त्यो पक्कै पनि हुन्छ। हामीले यत्रो सिफारिसहरू गऱ्यौँ, कार्यान्वयन अहिले सरकारले गरेन, हामी बसिरहनुको काम गरिरहनुको अर्थ छ कि छैन भनेर उहाँहरू बिच संवाद हुनु, छलफल हुनु अथवा आत्मआलोचना गर्नु उहाँहरूको विषय भयो। तर उहाँहरूले सिफारिसै गर्नु भएन भने होइन यो सरकारलाई कार्यान्वयन गर भनेर भन्दै भन्नु भएन भने मात्रै उहाँहरूमाथि नैतिक प्रश्न खडा हुन्छ। उहाँहरूले गर्ने काम त गरेको भन्नु पर्यो नि त। आयोगले प्रभावकारी गरेन होला, व्यापक रूपमा गर्न सकेन होला, त्यो कमजोरी उहाँहरूले स्वीकार गर्नु होला। त्यो आयोगले गरेको मानिदिनु पर्यो नि। सरकार त यहाँ कस्तो छ भने नेपालमा शक्ति सन्तुलनको राजनीति, कार्यपालिका व्यवस्थापिका न्यायपालिका बीच हुनुपर्ने जुन शक्ति सन्तुलनको सिद्धान्त छ पार्लियामेन्ट्री डेमोक्रेसीको, त्यो नेपालमा लागू भएको छैन। नेपालमा बहुमत प्राप्त पार्टी दलको नेता प्रधानमन्त्री हुन्छ र त्यही बहुमत प्राप्त पार्टीको मान्छे सभामुख हुन्छ, राष्ट्रिय सभामा पनि त्यसैको मान्छे अध्यक्ष हुन्छ र अनि प्रतिपक्षी दलको नेता एउटा नै हुन्छ। अनि प्रधान न्यायाधीश हो। यिनीहरूले सबै नियुक्ति गर्ने हुन् जसमा मेजोरिटी, जसको बहुमत आउँछ पार्लियामेन्टमा, प्रतिनिधि सभामा, त्यसले नै संवैधानिक अङ्गका मानिसहरू नियुक्ति गर्ने फुलफेज अधिकार उसको हातमै पुग्छ। तर त्यो भनिँदैन, अघोषित रूपमा उसले नियुक्ति गर्छ, त्यसमा पनि एउटा व्यक्तिले नियुक्ति गर्छ। त्यसपछि यी सबै संवैधानिक नियुक्ति गरिएका जुन स्थानहरू छन् यिनीहरूले प्रभावकारी काम गर्न नसक्नुको पछाडि यिनीहरूको नियुक्ति प्रक्रियामा हुने गम्भीर त्रुटि र एकदलीय पद्धति र व्यक्तिले निकायका मानिसहरू छान्ने प्रवृत्ति, व्यक्तिको भागमा छानिँदाखेरि अनि त्यो निकाय प्रभावकारी हुँदैन। र त्यस्तै यसैमा म जोडिन्छु अलिकति। जस्तो भर्खरै अहिले सरकारले मानवाधिकार आयोगको पदाधिकारीहरू नियुक्ति गरेका छ होइन। यो प्रक्रियामा जाँदाखेरि यो विधि नै जसरी अहिले नीति भएको छ त्यो चाहिँ असंवैधानिक हो भनेर एकाथरीले भनिरहेछ, अर्कोतिर अहिले नियुक्ति भएको पदाधिकारीहरूले पदभार ग्रहण गरेर काम सुरु गर्न थालेको छ होइन। तपाईहरू चाहिँ त्यही मानवाधिकारसँग सम्बन्धित भएको कारणले, मानवाधिकारवादी नेता भएको कारणले यसलाई तपाईहरूले कसरी हेर्नुहुन्छ? यसलाई एकदम अप्ठ्यारो विषयको यहाँले उठान गर्नुभयो। पहिलो कुरा त विगतका मानवाधिकार आयोगको टिम जस्तो यो टिम विवादमुक्त रहेन। उहाँहरू गएर काम सुरु गर्नुभएको छ। अब यो विषय अहिले सर्वोच्च अदालतमा विचाराधीन छ र सर्वोच्च अदालतले यो नियुक्ति जायज हो भनेर भनिदियो भने यो नियुक्ति जायज हुन्छ। यो नियुक्ति जायज छ। मानवाधिकार संगठनको चाहिँ तर्फबाट तपाईहरुको दृष्टिकोण चाहिँ के हो? मेरो दृष्टिकोणको कुनै अर्थ राख्दैन। जबकि मुद्दा सुप्रिम कोर्टमा छ, सुप्रिम कोर्टले डिसिजन गर्ने कुरा मैले बोल्न मिल्दैन। त्यो पनि सर्वोच्च अदालतमाथि मानवाधिकार समुदायले गरेको दबाब हुन्छ अथवा त्यो प्रेसर हो, त्यो एक प्रकारले त्यसरी भन्न मिल्दैन। सर्वोच्च अदालतले जे डिसिजन गर्छ त्यो अन्तिम हो। तर यस्तो हुनु पर्थ्यो भन्ने त कतै हुनुपर्थ्यो भन्ने मेरो कुनै राय छैन। मैले अघि नै भनिसकेँ, विगतको टिम जस्तो, मानवाधिकार आयोगको विगतको टिम जस्तो यो विवाद रहित चाहिँ रहेन। विवाद भयो, मानिसहरूले यसका विषयमा छलफलहरू गरे, तर यसको अन्तिम निर्क्योल गर्ने निकाय चाहिँ सर्वोच्च अदालत हो। भनेपछि सर्वोच्च अदालतले जे डिसिजन गर्छ त्यो सर्वोच्च अदालतको डिसिजन मान्नुपर्छ। सम्माननीय प्रधानमन्त्रीले नि मान्नुपर्छ, हामी जनताले नि मान्नुपर्छ। तर तपाईँलाई अब यो मानवाधिकारवादी भने मानवाधिकारवादी मात्रै होइन, तपाईँ राजनीति विश्लेषक पनि हो होइन। राजनीतिको विषयमा तपाईँले चाहिँ अब अध्ययन पनि गर्नुभएको छ, चासो पनि राख्नुहुन्छ, त्योसँग भुक्तभोगी हुनुहुन्छ। जस्तै अब अहिले चाहिँ सर्वोच्च अदालतले गर्ने निर्णय
केही राजनीतिक दलले या केही व्यक्तित्वहरूले यो चाहिँ हामी मान्दैनौँ या चाहिँ अब निर्णय हाम्रो पक्षमा भयो भने मान्छौँ विपक्षमा भयो भने हामी मान्दैनौँ भन्ने खालको कुरा हुन्छ नि यस्तो विषय रोशनजी तपाईँले जानेर प्रश्न सोध्नुभयो त्यहीँनिरको उत्तर हुँदैन होइन यसको के छ भने एउटा यसको इतिहास छ जुन यो घटना घट्यो जस्तै नेकपाले चुनावमा गयो चुनावमा जाँदा ओलीको नेतृत्वमा चुनावमा गयो नि होइन भावी प्रधानमन्त्री ओली भनेरै चुनावमा गयो ओलीकै नाममा मत आयो र ओली प्रधानमन्त्री हुनुभयो प्रधानमन्त्री भइसकेपछि त्यो स्वाभाविक थियो फेरि प्रधानमन्त्री भइसकेपछि ओलीलाई के पर्यो म त एकदम एकाधिकार एकदम सर्वशक्ति सम्पन्न प्रधानमन्त्री हुँ नि म फर्स्ट अध्यक्ष हुँ नि मेरो कुरा सब साथीभाइले मान्नुपर्छ भन्ने भयो उहाँले एकतर्फी रूपमा सरकार चलाउनु भयो संसदीय दलको नेता पनि हुनुहुन्थ्यो पार्टीको अध्यक्ष पनि हुनुहुन्थ्यो लार्जेस्ट पार्टी त्यो पनि 48% जनमत सहितको पार्टी संविधानले त त्यो छुट त उहाँलाई दिएछ नि दिएछ उहाँले संविधान बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री सरकार चलाउने त्यो हदसम्म उहाँ सही हुन्छ तर त्यहाँनिर के हो भने त्यहाँ सबै यो जुन स्थितिमा हामी आइसकेका छौँ मैले कहाँ मात्र गर्ने सर्वोच्च अदालतलाई जसरी एउटा हामीले आम रूपमा राज्यले या चाहिँ नागरिकहरूले सबैले सर्वसम्मत ढङ्गले उसको निर्णय मान्नुपर्छ भन्ने हो नि मूल मान्यता त्यो मान्यतामा चाहिँ तपाईँले पनि अघि भन्नु मानवाधिकारको बारेमा आयोगको बारेमा जुन निर्णय भएको छ त्यसलाई हामीले जे निर्णय गर्छ त्यसलाई मान्नु पर्छ भन्नुभयो होइन मैले त्यसैमा राजनीतिक अहिलेको घटनाक्रमलाई जोड्न खोजेको कि अहिले रोशनजी मैले बुझेँ यहाँको प्रश्न मैले बुझेँ यो प्रतिगमन हो भने ज्ञानेन्द्रको प्रतिगमन र यो प्रतिगमन एउटै हो भने सर्वोच्चमा मुद्दा किन हाल्ने ज्ञानेन्द्रको प्रतिगमन राजा ज्ञानेन्द्रले सत्ता लिएपछि सर्वोच्चले फिर्ता गर्ला भनेर कसैले आश गर्यो सबै सडकमा गयौँ नि हामी सडकमा गयो सडकबाट ठुलो क्रान्ति भयो राजस्वस्तै गयो मैले सर्वोच्च अदालत भनेको या न्याय परिषद भनेको त्यो फरक विषय ढङ्गले निर्णय गर्छ कि गर्दैन भन्नु मात्रै सोध्नु खोजिरहेको छु मैले होइन तपाईँले जे उत्तर सोध्नुहुन्छ त्यसैको मात्रै उत्तर हुँदैन रोशनजी जस्तै सर्वोच्च अदालतमा अहिले मुद्दा विचाराधीन छ भनेर काङ्ग्रेसका नेताहरूले पनि ठुला कानुन व्यवसायीहरूले मुद्दा हालिसकेपछि सर्वोच्च अदालतको डिसिजन कुर्न पर्यो सर्वोच्चले संसद भनेपछि प्रतिनिधि सभा पुनर्स्थापना गरिदियो भने प्रतिनिधि सभा पुनर्स्थापना भयो मुलुकको कोर्स फरकतिरबाट गयो सर्वोच्चले निर्वाचनमा जाने अथवा यो प्रतिनिधि सभा विघटन सदर गरिदियो भने मुलुक निर्वाचनतर्फ जान्छ यसको विकल्प अर्को केही छ हो मैले तपाईसँग कुरा गर्छु यहाँलाई नि सोधे यसको विकल्प केही छ विकल्प अर्को होइन यदि हामीले यसलाई हामीले आज मान्ने हो भने हैन न्यायालयको मान्नुपर्छ हामीले विश्वास गर्ने हो भने त त्यही हो न्यायालयलाई विश्वास नगर्न सकिन्छ तर न्यायालयलाई विश्वास नगर्ने वातावरण बनाएको पनि त यही राजनीतिक नेतृत्वले हो नि न्यायालयमाथि पटक हस्ताक्षेप गरेर न्यायाधीश नियुक्ति प्रक्रियामा चाहिँ एउटा गलत प्रक्रिया आरम्भ गरेर न्यायालय कमजोर बनाएको त यिनै राजनीतिक नेतृत्वले हो नि आज यिनै नेतृत्वलाई सर्वोच्च अदालतले सही डिसिजन गरोस् भन्ने छ तर हिजै विचार पुर्याउनुपर्छ तैपनि सर्वोच्च अदालत जे जस्तो छ र उसले गरेको निर्णय अन्तिम हो र त्यो मान्नुपर्छ हस् महत्त्वपूर्ण विचार समयको लागि यहाँलाई धन्यवाद आदरणीय दर्शकवृन्द आजको समाज संवादको समय यही सकिन्छ म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् नमस्कार